कति धेरै हुन्छ नि फेरि हैन कसले सुन्ने 1 लाख कति दिनमा सुन्ने अब त्यही 1 लाख श्लोक वाला जुन शिव पुराण थियो वेदव्यासी महाराजले त्यो 1 लाख वाला शिव पुराणलाई संक्षिप्त करके संक्षेप गरेर 24,000 श्लोक बनाउनु हो प्रेमसँग भन्नुस् राधे राधे 24,000 श्लोक बनाउनु गल्ती पक्रिँदै हुनुहुन्छ हैन हो ठीक छ भर्खर त म राजस्थान कोटलुप कोटपुतलीमा कथा गरेर आएको हो के त्यही भएर प्रेमसँग भन्नुस् राधे राधे 24,000 श्लोक वेदव्यासले बनाउनु भयो 24,000 श्लोकको यो शिव पुराण हो व्यासले रचना गर्नुभएको छ भागवत जबकि भागवत 18,000 श्लोकको भागवत हो देवी भागवत पनि 18,000 श्लोकको छ भने शिव महापुराण 24,000 श्लोकको यो महान शिव पुराण स्वयं भगवान शिवजीले रचना गर्नुभयो शिवजीले रचना गरिसकेपछि यो कथा शिवजीले आफ्नै अत्यन्त प्रिय गण नन्दीलाई श्रवण गराउनुभयो प्रेमसँग भन्नुहोस् नन्दी महाराजको अलिकति नन्दीको ध्यान गर्नु होला भगवान भोलेनाथको बाहिर बस्नुभएको नन्दीजीलाई सबैभन्दा पहिला यो शिव पुराण सुनाउनु भयो श्री नन्दीजी महाराजले नन्दीजीले यो कथा सनकादि ऋषिहरूलाई श्रवण गराउनु भयो सनकादि ऋषिहरूले यो कथा वेदव्यासजी महाराजलाई श्रवण गराउनु भयो वेदव्यासजी महाराजले यही कथा श्री सुतजी महाराजलाई श्रवण गराउनु भयो अब सुतजीले भन्नुहुन्छ हे सनकादि ऋषि हो यही कथा म हजुरहरूलाई पनि निवेदन गरिरहेको छु हजुरहरू पनि बडा प्रेमी श्रोता हुनुहुन्छ बडा प्रेमसँग श्रवण गर्नुभएको छ सुन्नुहोस् न शृण्वन्ति मुने शैवम पुराणम शास्त्रमुत्तमम ते मनुष्य न मन्तव्यः रुद्रा एव न संशयः जसले बडा भाव र प्रेमको साथमा शिव पुराणको कथा श्रवण गर्दछ अथवा सुनाउँदछ भने त्यो व्यक्ति त्यो त्यसलाई मनुष्य नमान्नुहोस् त्यो त रुद्रको समान हुन्छ भनेर यहाँ लेखिएको छ प्रेमसँग भन्न सरहर शृण्वताम तत्पुराणम हि तथा कीर्तयताम च तद् पदाम बुज रजस्ते तम तीर्थानि मुनयो विदुः तीर्थानि शिव पुराण कथा श्रवण गर्नेवाला व्यक्ति कहीँ बाहिर आफ्नो चरण पाउले पृथ्वीमा पाउ राखेर हिँड्दछ भने त्यो पाउको चिन्ह जुन छ त्यो तीर्थ हुन्छ भनेर पनि यहाँ लेखिएको छ बजाउनुहोस् फेरि ताली हजुरहरू शिव कथा सुनेर जानुहोस् हजुर हिँडेको पाइला तीर्थ समान मुनिहरूले मानेका छन् अरे तीर्थानी मुनयो विदुः ठुला ठुला अमलात्मा निर्मलात्मा सन्त महापुरुषहरूले शिवकथा श्रोतालाई शिवकथा श्रवण गर्नेवालाको जुन चरण हो त्यो चरण तीर्थको समान बताउनु भएको छ यस्तो महान जो शिव पुराण कथा छ हुनसक्छ भने नित्य 11 अध्याय शिव पुराणको पाठ गर्नुहोस् सक्नुहुन्छ भने संस्कृतमा सक्नुहुन्न भने नेपालीमा हिन्दी टिकाहरू छन् नेपाली टिकाहरू छन् ती नेपाली टिकाहरूलाई राखेर घरमा प्रेमसँग शिव पुराणको कथा श्रवण गर्नुहुन्छ पढ्न सक्नुहुन्छ है मुहूर्तम वा तदर्थम वा तदर्थम च क्षणम च वा ये शृण्वन्ति पुराणम सन्त तेषाम दुर्गतिर् भवेत् अरे जसले जीवनमा एक दिन एक मुहूर्त आधा मुहूर्त एक घडी आधा घडी केवल 2-4 मिनट मात्रै पनि शिव पुराणको कथा जसले श्रवण गर्यो भने तेषाम दुर्गतिर् भवेत् उसको कहिले पनि दुर्गति हुँदै हुँदैन हे सनका दृश्य हो चाहे एक श्लोक होस् चाहे आधा श्लोक होस् चाहे एक मुहूर्त आधा मुहूर्त एक घडी होस् जसले शिव पुराणको कथा श्रवण गर्यो कहिले पनि दुर्गति भएन भनेर जान्नु सब दुर्गति हुँदैन हामी नरकमा जानु पर्दै पर्दैन यत् पुण्यम सर्वदानेषु सर्वयज्ञेषु वा मुनेः सम्भो पुराण श्रवणात्
तत्फलम निश्चलम भवे तरे। जसले शम्भुको कथा श्रवण गर्यो, सम्पूर्ण जति पनि दानहरू छन् त्यो दानहरू पनि गर्यो, जति पनि तीर्थहरू छन् सर्व यज्ञ शुभा मुने उनीहरूले सब यज्ञ गरे, सब दान पुण्य गरे, सब तीर्थहरू पनि गरे भन्ने बुझ्नुहोस्। सर्वदानेषु सर्वयज्ञेषु शम्भु पुराण श्रवणात् सन्नम निश्चलम भवे। यो निश्चल सम्पत्ति उसले प्राप्त गर्यो, सबै कुरा उसले गर्यो भनेर मान्नुहोस्। यस्तो महान शिवपुराण कथा श्रवण गरेको महिमा छ। अब यो शिवपुराण श्रवण गरेर सबै मुक्त हुन्छन्, भगवत धाममा जान्छन्, चतुर्विध पुरुषार्थ प्राप्त गर्छन्, यो त ठिक छ, हामीले बुझौँ, समझमा पनि आयो। हे गुरुदेव, अब कोही पापी व्यक्ति पनि कोही भगवान् शिवजीको कथा श्रवण गरेर कोही पापी व्यक्ति पनि मुक्त हुन्छ त भनेर यहाँबाट सुन्दर प्रश्न गर्नुभयो, प्रेमसँग भन्नु। हर महादेव। अझ एकचोटि भनिदिनुहोस् न त। हर हर महादेव। हर हर भनेको के हो थाहा छ? हर हर भनेको के? हर्न भनेको त दुःख, हर कष्ट, हर सुख सम्पत्ति, कर है। एकचोटि हर हर भन्ने बित्तिकै सबै हरण हुन्छ अरे। के हरण हुन्छ त भन्दा पापको हरण हुन्छ, दुःखको हरण हुन्छ, चिन्ताको हरण हुन्छ, सबै बिस्तारै हरण हुन्छ। अरू केही हर्नुहोस् प्रभु हर्नुहोस् भन्नै पर्दैन, ए हर हर भनिदिनुहोस्, सब आफै भगवान्ले सब हरण गरिदिनुहुन्छ। दुःख ताप सन्ताप जति छ त्यो सबै हरण गरिदिनुहुन्छ। त्यसैले हर हर महादेव भन्दा सङ्कोच नगरिकन जोर जोरसँग हर हर महादेव भन्ने। एउटा कोही चोर थियो, त्यो चोरले एउटा आफ्नो कोडबाट बनाएको रहेछ कि, कोही अलिकति धनवान व्यक्ति आयो भने सङ्केत गरिहाल्ने, हर हर भनिदिने होइन, हर हर भन्ने बित्तिकै हर हर महादेव भनेको होला भन्ने सोच्थे। अब बिचरा ती धनाढ्य व्यक्ति हिँडिरहेका हुन्छन्, चोरहरूले इसारा गरे, इसारा इसारामा कुरा भयो, हर हर भन्ने बित्तिकै उनीहरू झ्यामझुम गए, पक्रे समाते, हरण गरेर लिएर गए। त्यसैले हर हर हरि, एक हरि हुनुहुन्छ, एक हर हुनुहुन्छ होइन। हरि भनेको भगवान् नारायण, हर भनेको भगवान् भोलेनाथ। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम भन्नुहोस्। कहीँ घरबाट बाहिर निस्किनु छ भने हर हर महादेव भनेर निस्किनुहोस्। जति पनि मार्गमा आउनेवाला कष्टहरू छन् ती सब कष्टहरू समाप्त हुन्छन्। यदि हरिशरणम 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 यो सात बार यो मन्त्र पढेर निस्किनुहोस्। हरिशरणम कहीँ बाहिर निस्किनु छ, कहीँ जानु छ भने हरिशरणम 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 भनेर सातचोटि जप गर्ने, मन्त्र उच्चारण गर्ने, अनि कहीँ पनि यात्रामा जानुहोस्। यात्रामा कुनै प्रकारको विघ्न बाधा आउँदैन है। कति सजिलो हुन्छ नि। अब हर हर महादेव भन्नुहोस् चाहे हरिशरणम भन्नुहोस्, यो मन्त्र जप गर्नु होला। यसरी बोलो भक्तवत्सल भगवानको। यस्तो अत्यन्त पावन सुन्दर यहाँ शिव कथाको महिमा छ। गङ्गाद्य पुण्य नद्यस्य सप्त पुरीम यथा तथा। अरे आँखा तिरमिलाउन थालेछन् कि अलिअलि है। गङ्गाध्या पुण्य नद्यस्य सप्त पुर्यो गया तथा एतत् शिव पुराणस्य समतां यान्ति न क्वचित भनेर लेखिएको छ। यदि गङ्गा आदि नदी स्नान गरेको जति फल हुन्छ, हामी सम्पूर्ण जति पनि गङ्गाहरू छन् तीर्थहरू छन् उहाँ गएर हामी स्नान गरौँ पुण्य नदीहरूमा, अनि सप्तपुरीम गयाम तथा सप्तपुरीहरूमा, सप्तपुरी थाहा छ नि, अयोध्या मथुरा माया काशी कान्छा अवन्तिका, यी सबै सात प्रकारका पुरीहरू छन्, अयोध्या काशी मथुरा अवन्तिका आदि। सप्तपुरी जाने गएको जुन फल हो
सम्पूर्ण जति पनि तीर्थहरू छन्, नदीहरू, गङ्गाद्य पुण्य नद्यस्य ति, पुण्य नदीहरू जति छन् वहाँ गएर स्नान गरेको जुन फल छ, एतत् शिव पुराणस्य समताम यान्ति न क्वचित्। शिव पुराणको बराबरी सम्पूर्ण तीर्थले पनि गर्न सक्दैनन्, ती सम्पूर्ण पुरीहरूले पनि गर्न सक्दैनन्, त्यस्तो महान यो शिव पुराणको महिमा छ। बोलो भक्तवत्सल भगवानको। त्यसैले यो शिव पुराणको अति अति महिमा छ। हामीलाई पनि यो सुन्दर अवसर मिलेको छ, 11 दिनसम्म प्रेमसँग बस्ने, कथा सुन्ने। अब अलि अगाडि अगाडि बढ्नु पर्ला जस्तो छ, यहाँ भक्तहरू नटाउने जस्तो भइसक्यो है। थोरै अगाडि अगाडि सर्किनुहोस् है। बोलो भक्तवत्सल भगवानको। यस्तो सुन्दर यो शिव पुराण कथा छ, अत्यन्त महिमा छ। यो शिव कथाको महिमा शेष सनकादि आदिले पनि वर्णन गरेर सक्नुहुन्न। यस्तो महान यो शिव पुराणको महिमा छ। जसले जीवनमा श्रवण गर्यो त्यो पावन भयो, त्यो पावन हुन्छ। हजुरले त्यति बुझ्नु भएन, केवल बसेर प्रेमसँग कथा सुन्दै सुन्दै जानुभयो भने थाहा छैन कुन कथा हाम्रो हृदयलाई छुन्छ, कुन कथाले, कुन शब्दले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ भन्ने कुरा केही पनि थाहा हुँदैन। त्यसैले भावसँग सुन्दै जानुपर्छ है। प्रेमसँग भन्नु। अब त हजुरलाई बानी भएछ है, हर हर महादेव। अब चुप त म बस्नै दिँदिनँ, बार बार भनेको भनै गर्नै पर्छ है। श्री राधे राधे। अब यहाँ सोनका ऋषिहरूले यति धेरै महिमा शिव पुराणको श्रवण गरिसकेपछि सोनका ऋषिहरूले भन्नुहुन्छ कि हे गुरुदेव, हे सुतजी महाराज, आजसम्म शिव पुराण श्रवण गरेर कोही पापी व्यक्ति आदि कोही पार भएको कोही इतिहास छ र? भन्नुभयो। भन्दै हुनुहुन्छ, के विशुद्ध्यन्तयः कथया पापिन कलौ वेदतान कृपया सोत कृतार्थं भुवनं कुरु। यो भुवनमा के विशुद्ध्यन्ति, को शुद्ध भए त कथा श्रवण गरेर, को मुक्त भए त, कोही त्यस्तो इतिहास पनि छ भनेर सोध्नुभयो। सुतजी महाराजले भन्नुहुन्छ, ये मानवः पाप कृतो दुराचार रता खगः खलः कामादि निरता नित्यं ते विशुद्ध्यन्ति नैव वैहि। अरे, ये मानव पाप कृतां दुराचार रता खलः, जो अत्यन्त मूर्ख छ, जो अत्यन्त खल छ, जो अत्यन्त पापी छ, जसले जीवनभर पापै पाप मात्र गर्दछ, पापको अलावा अरूले त केही पनि गरेन, हर समय पाप गर्यो, जन्मेदेखि लिएर जान्ने भएदेखि लिएर बस पापमै पापमय जीवन छ जसको, त्यस्तो पापी व्यक्तिले पनि यदि शिव पुराण कथा श्रवण गर्छ भने त्यो तेपी शुद्ध्यन्त नेव बहि, अरे त्यो पनि परम शुद्ध हुन्छ, सनकादि ऋषि हो भन्नुहुन्छ। इतिहास के छ त भन्दा, आसित किरात नगरे ब्राह्मणो ज्ञान दुर्बल दरिद्रो रस विक्रेता वेद धर्म पराङ मुख। एउटा किरात नगरे, किरात नगरमा एउटा ब्राह्मण थिए, द्युज थिए। ती ब्राह्मण जुन थिए उनको नाम थियो देवराज। के नाम थियो? कति राम्रो नाम है, परन्तु काम राम्रो थिएन के? नाम त राम्रो थियो, नाम देवराज, परन्तु काम राम्रो भएन। के काम गर्दथ्यो त उसले? दरिद्रो रस विक्रेता वेद धर्म पराङ मुख। अरे, आफ्नो वास्तविक धर्म, वैदिक धर्म के हो, हाम्रो मार्ग के हो, त्यो केही पनि थाहा थिएन त्यो ब्राह्मण। ब्राह्मण भएर के गर्ने? यदि ब्राह्मणमा आफ्नो वैदिक सनातन धर्मको मार्ग उसलाई थाहा नै छैन भने त ब्राह्मण ब्राह्मण होइन, त्यो त एकदम नीच जस्तो हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। अब ब्राह्मण कुलमा त जन्मिएको थियो, त्यो किरात नगरमा,
ब्राह्मण पनि थियो, नाम थियो देवराज, परंतु काम के थियो भन्दा रस विक्रेता, अरे रस बिक्री गर्दथ्यो। वेद धर्मबाट अत्यंत विमुख थियो। कोई ब्राह्मण होस् अरु वेद धर्मबाट विमुख होस् त्यो भन्दा दुःखको कुराहरु कुनै पनि हुन सक्दैन। ब्राह्मण हो वेद धर्मबाट एकदम विमुख छ भने त्यो सबैभन्दा ठुलो कष्टको कुरा हो, सबैभन्दा निन्दनीय जस्तो हुन्छ अरे। यो शास्त्रले बताएको कुरा हो। त्यसैले त्यस्तो त्यो व्यक्ति थियो। संध्या स्नान परिभ्रष्टो, न त उसले संध्या गर्थ्यो, न स्नान गर्दथ्यो, न संध्या गर्नुपर्छ भन्ने उसलाई थाहा थियो, न वेद पढ्नुपर्छ भन्ने उसलाई थाहा थियो, कुनै पनि कुरा उसलाई थाहा नै थिएन। देवराज इति ख्यातो विश्वस्त जनक प्रभ, अरे प्रख्यात थियो देवराज, परन्तु सब धर्म कर्मबाट विमुख थियो। यस्तो एउटा महापापी, उसले जीवनभर पाप गर्यो, वेश्याको संगत गर्यो, नराम्रो नराम्रो कर्म गर्दै गयो, हिँड्दा हिँड्दै साना साना बाल बालिकाहरूलाई उठाउने, कुवामा फेकिदिने, घर कसैको घरमा गएर आगो लगाइदिने, चोरी गर्ने, डकैती गर्ने, त्यस्तै गर्दा गर्दै गर्दा गर्दै धेरै समय पापै पाप गर्दा गर्दै त्यसको जीवन व्यतीत भयो। पाप गर्दै गर्दै जब अलिक थोरै वृद्ध वृद्ध हुन थालेको थियो, एक दिन घुम्दा घुम्दै घुम्दा घुम्दै झुसी प्रयाग भन्ने एउटा ठाउँ छ, वहाँ झुसी प्रयागराज भनेको प्रयागमा के इलाहाबाद भनिन्छ नि हामीले, झुसी प्रयाग भनिन्छ आजभोलि, त्यही प्रयागमा त्यो देवराज पुग्यो। यत्र तत्र कहीँ भड्किँदै भड्किँदै पाप कर्म गर्दै थियो, गर्दा गर्दै देवराज वहाँ पुग्यो, प्रयागमा गयो। तीर्थमा गइसकेपछि तीर्थमा कहीँ भजन हुन्छ, कहीँ कीर्तन हुन्छ, कहीँ सत्सङ्ग हुन्छ, कहीँ कथा हुन्छ, है सन्त महापुरुषहरूको दर्शन मिल्छ, त्यसैले त तीर्थको महिमा छ। जब प्रयागमा गयो, वहाँ जाने बित्तिकै वहाँ सुन्दर एउटा शिवालय थियो, त्यो शिवालयमा त्यो बस्छ। शिवालयमा गएर बसेको थियो, एक्लै छ, शिवालयमा गयो, शिवको माथि आफ्नो शिर राखेर बसेको थियो। ती शिवपुराणको कथा पनि त्यो शिवालयमा चलिरहेको थियो, सत्सङ्ग पनि चलेको थियो। अब त्यो घुम्दै घुम्दै गएको थियो, त्यो कथा सुन्ने हिसाबले गएको थिएन, कथा सुन्ने भावनाले गएकै नै थिएन। वहाँ गयो, त्यहाँ गएर एकैछिन बसेको थियो शिवालयमा। शिवालयमा बस्दा बस्दै उसलाई भयङ्कर ज्वरले सताउन थाल्यो। ज्वरो आएछ कि, ज्वरो आयो, ज्वरो आएर अत्यन्त व्याकुल भयो, उठेर हिँड्न सकेन, त्यही शिवालयमै बसिराख्यो। उठेर हिँड्न सक्दैन, त्यही शिवालयमा बस्छ। अब नित्य प्रति त्यहाँ सत्सङ्ग हुने गर्थ्यो, कथाहरू हुन्थ्यो, उसले कथा श्रवण गर्न थाल्यो। कथा श्रवण गर्ने, त्यही शिवालयमै बस्ने, त्यहाँ बस्दा बस्दै एक महिना व्यतीत भएछ। एक महिनासम्म त्यो देवराजले केही विशेष खान पनि, अब खान मिठो पनि लागेन, भोजन पनि गरेन, एक महिनासम्म कथा सुन्यो, अनि भगवान् भोलेनाथको त्यो दिव्य शिवालयमा भित्र बसेको कारणले भोकै पनि बस्यो, भगवान्को नाम कानमा पनि गयो। अब समय आयो, उसको मृत्यु हुन्छ। प्रेमसँग भन्नु सरहर, मृत्यु भयो। मृत्यु भइसकेपछि यमका दूतहरू आए। यमका जब दूतहरू आए, आएर त्यो देवराजलाई समात्न थाले, यातनाको शरीर। अब एउटा शरीर त वहीँ रह्यो, अर्को यातनाको जुन शरीर थियो, त्यो यातनाको शरीरलाई यमका दूतहरूले अत्यन्त कठोरतापूर्वक पासमा बाँधेर घिसार्दै लिएर जाँदै थिए। उताबाट तुरन्त शिवका गणहरू आए। शिवगणहरू आएर भन्न थाले, ए खबरदार, कहाँ लैजाँदैछौ? ती यमका दूतहरूलाई पिटेर साइड लगाइदिए, भगाइदिए। देवराजलाई आफूले आफ्नो तरफ लिएर आए, सुरक्षित गरे। ती यमका दूतहरूले भन्न थाले, अरे तिमीहरू को हौ, किन आएगा यहाँ? यो त महापापी हो, यसले जीवनभर पाप गरेको छ, साना साना बाल बालिकाहरूको हत्या,
उपद्रव हर समय नराम्रो कर्म त्यही गरेर जीवन बिताएको छ, वेश्याको सङ्गत गर्ने गर्दथ्यो, यो महापापी हो, यसलाई हामी लिएर जाँदैछौँ, किन तिमीहरू आएर रोक्दैछौ भन्दा शिवका दूतहरूले आएर भन्न थाले, यसले एक महिनासम्म बसेर भगवान् शिवको कथा श्रवण गरेको थियो, शिवालयमा बसेर भगवान् शिवको स्मरण गरेको थियो, भोकै बसेर एक महिनासम्म। त्यसैले त्यो सब पापबाट मुक्त भयो। प्रेमसँग भन्नुहोस् हर हर। हेर्नुहोस्, एउटा रुईको पर्वत बनाउनु, कपासको के रुई भनिन्छ नि, कपास यति धेरै लिएर आउनु, यहाँ राख्नुहोस्, फेरि ल्याउनुहोस्, यहाँ राख्नुहोस्, ठुलो रुईको पर्वत भयो, कपासको मान्नुहोस् पर्वत नै भयो। एउटा सानो माचिसको तिली लगाइदिनुहोस् त, त्यो कपासको पर्वत कहाँ पुग्छ? एकछिनमा जलेर भस्म हुन्छ। प्रेमसँग भन्नु। अब उसले जीवनभर पाप त गरेको थियो, परन्तु अन्तिम समयमा यो भगवान्को भजन, सत्सङ्ग, कथा, नाम यस्तो चिज हो, मनै नलाई नलाई गरे पनि त्यसको फल हुँदो हुन्छ कि। मन त थिएन, फेरि पनि बस्यो। मन त थिएन, फेरि पनि कथा कानमा गयो। मन त थिएन, फेरि पनि वाणीबाट भगवान् शिवको नाम उच्चारण भयो भने हामी पापबाट मुक्त अवश्य हुन्छौँ। प्रेमसँग भन्नु राधे राधे। त्यसैले पापबाट मुक्त भइसक्यो भगवान् भोलेनाथको कथा श्रवण गरेको छ भनेर अब यमका दूतहरूले त लिएर गइसकेका रहेछन्। यमपुरीमा पुर्याइसकेको भनेर यहाँ लेखिएको छ। यमपुरीमा उसलाई पुर्याइसकेका थिए। जब यमपुरीमा एकदम हल्ला हुन थाल्यो आपसमा ती यता शिवका गणहरू र यमका गणहरूको भयङ्कर कोलाहल हुन थालेछ। जब भयङ्कर कोलाहल भइरहेको थियो, त्यही कोलाहल हुँदा यम धर्मराज पनि बाहिर आउनुभयो। यमराजी, किन यो कोलाहल किन भइरहेको छ भन्दा आएर हेर्दा त शिवगण र उनीहरूको आपसमा संवाद भइरहेको थियो। यो पापी भन्ने हुन्न, उनीहरूले होइन यो पापी नै होइन, शिव कथा सुनेको छ भनेर आपसमा चर्चा चल्यो, कोलाहल भयो। यमराज धर्मराज पनि आएर भन्नुभयो, जसले जाने अन्जानेमा पनि यदि भगवान् शिवको कथा, शिवपुराणको कथा श्रवण गरेको छ, शिव नाम लिएको छ भने त्यो कहिले पनि उसले नरकको मुख पनि देख्नु पर्दैन, नरकमा त्यो आउनु पर्दैन। तिमीहरूले गल्ती गर्यौ, तिमीहरूले यहाँ लिएर आयौ, अब ससम्मान छोड भनिदिनु हो। अनि शिवका गणहरूले देवराजलाई सिधा लिएर भगवत धाम, भगवान् शिवको धाममा पुर्याइदिए। प्रेमसँग भन्नुहोस् हर हर महादेव। आहा, यस्तो सुन्दर शिव कथा, शिवको महिमा यति धेरै छ, यति धेरै छ कि अन्जानेमा पनि शिवपुराण कथा श्रवण गरेर त्यो देवराज भगवान्को धाममा गयो, त्यो मुक्त भयो। त्यसैले आउनुहोस्, हामी पनि बडा प्रेमसँग भगवानको यो कथालाई श्रवण गरौँ। बोलो भक्त वत्सल भगवानको जय। हर हर महादेव शम्भो श्री राधे। लाउनुहोस् एउटा सानो भजन। भगवान भोलेनाथ कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ भन्ने प्रसङ्गमा हर हर महादेव शम्भो। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, श्री राधे, ओम नमः शिवाय, सबैले प्रेम सँगै शिवाय। Yeah.
नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय बोलो शंकर भगवान को मलाई एउटा अर्को भजन गाउन मन लागेको छ है ल तीसरा गर्नु त श्री राधे राधे हाम्रो भोले बाबा को ल है श्री राधे राधे